नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 8 गते सोमबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 25 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी बहुप्राविधिक शिक्षालय भवनको ठेक्का तोडियो। ठेकेदार फरार भएपछि गण्डकी प्राविधिक शिक्षालय भवन विहीन। पोखरामा बजार अनुगमन उपभोक्ता ठग्ने भागीरथ स्टोर्सलाई 50,000 रुपियाँ जरिवाना। सुन तस्करीबारे उच्च स्तरीय जाँचबुझ आयोगको कार्यदेशको छलफल निष्कर्षविहीन। सीआईबीको अनुसन्धानलाई मान्यता दिने कि नदिने भन्ने विवाद। भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ताका लागि हदम्याद राख्ने कि नराख्ने विषयमा कानून मन्त्री गुरुङ र एमाले सांसद पन्तबीच सवाल जवाफ। शेयरको भित्री कारोबार गरेको आरोपमा पूर्व अध्यक्ष गुरुप्रसाद न्यौपाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारी। कांग्रेसका जारी केन्द्रीय समिति बैठकमा बोल्नका लागि एउटै व्यक्तिको 2 पटक सभापतिद्वारा नाम उच्चारण। सभापति देउवाले आफ्नै केन्द्रीय सदस्य चिनेनन्। ललितपुर नगर प्रहरीले फेरि बोक्न थाल्यो लट्ठी। प्रचण्ड विरुद्धको अवहेलना मुद्दामा सर्वोच्चले 28 मङ्सिरमा निर्णय सुनाउने। असम्बन्धित छलफलमा समेत बोलाएको भन्दै गृहमन्त्रीको आक्रोश। समितिले आउनै पर्ने भनेकोमा असन्तुष्टि। नेपाली शब्दकोशबाट ओम शब्द नहटाउन कांग्रेस नेता भण्डारीको चेतावनी। वैदिक सनातन धर्म विरुद्धमा जिस्काउने र अपमान गर्ने काम भइरहेको भन्दै आपत्ति। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि पनि स्थगितको सूचीमा। न्यायाधीश अभाव, 18 न्यायाधीश मात्रै उपस्थित। एमाले अधिवेशनमा विद्युतीय मेसिन मार्फत मतदानको व्यवस्था मिलाइने। कतिवटा मेसिन प्रयोग गर्ने भन्ने आन्तरिक छलफल। रुसी कमान्डरहरूको बैठकमा युक्रेनको हमला, कैयौं मारिएको दाबी र आज देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित पोखरा महानगरपालिकाले 2077 भदौमा गण्डकी बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्यायो। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिभिटीको सम्बन्धमा सञ्चालनमा आएको 3 वर्षसम्म शिक्षालयको कुनै भवन छैन। हाल उक्त शिक्षालय पोखरा 29 भण्डारढिकमा जनप्रकाश माविको भवनमा आश्रित छ। शिक्षालयमा 250 जना भन्दा बढी विद्यार्थीले प्राविधिक शिक्षा पढिरहेका छन्। शिक्षालयले अहिले डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन फरेस्ट्री लगायतका विषय पढाइरहेको छ। पोखरा महानगरपालिकाले शिक्षालयका लागि भवन बनाउन सुरुवात गरेको पनि थियो। पोखरा 29 खल्याणमा शिक्षालयको भवन बनाउन पोखरा महानगरले 2078 पुस 7 गते भूमि इन्फ्रास्ट्रक्चर प्रणालीसँग ठेक्का सम्झौता गरेको थियो। महानगरले भूमिसँग 11 करोड 42 लाख रुपियाँमा 40,000 वर्गफिट फराकिलो भवन बनाउन सम्झौता समेत गरेको थियो। संघीय सरकारको विशेष अनुदान र पोखरा महानगरको लगानीमा निर्माण गर्ने भनिएको उक्त भवनको शिलान्यास तत्कालीन संघीय सांसद खगराज अधिकारी, प्रदेश सांसद दीपक कोइराला र मेयर मानबहादुर जीसीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। 2078 फागुन 8 गते 1 वर्षभित्र सक्ने गरी शिलान्यास गरिएको शिक्षालयको भवन भने हालसम्म पूरा हुन सकेको छैन। सम्झौता अनुसार 2079 फागुन 29 गते भित्र शिक्षालयको स्थायी भवन ठेकेदार कम्पनीले बनाइसक्नुपर्ने थियो। तर ठेकेदार कम्पनीले काम बीचमै छोडेर सम्पर्कविहीन भइदिँदा अलपत्र परेको छ। भवनको पिलर मात्रै ठडाएर अलपत्र छाड्दा फलामे छड खिया लागेर कुनै काम नलाग्ने भइसकेको शिक्षालयको भनाइ छ। शिक्षालयको आफ्नै भवन नहुँदा गुणस्तर बढाउन दीर्घकालीन योजनाहरू अगाडि सार्न नपाइएको निर्देशक लक्ष्मण तिमल सिन्हाले बताए। आफ्नो भवन नहुँदा पक्कै पनि समस्याहरू छन्। विद्यार्थीको संख्या बढाउने, थप गुणस्तर बढाउने लगायतका योजनाहरू पूरा गर्न सकिएका छैनन्। उनले भने आफ्नै भइदिएको भए दीर्घकालीन रूपमा काम अगाडि बढाउन सकिन्थ्यो। स्कुलसँग भवन नबन्दासम्मका लागि मात्रै सम्झौता गरेर शिक्षालय चलाइरहेकाले आफ्नै भवन बन्दा सजिलो हुने तिमल सिन्हाले बताए। स्कुलसँग भवन नबन्दासम्म निश्चित समयका लागि बस्ने मात्रै हो, सधैँभरि यही रहिरहन मिल्दैन। आफ्नै भवन भएको भए धेरै सजिलो हुन्थ्यो उनले भने। आफ्नै भवन नहुँदा पनि शिक्षालयले देशभरमै उत्कृष्ट नतिजा भने ल्याइरहेको शिक्षालयको दाबी छ। शिक्षालयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पहिलो सेमेस्टरमा हाम्रै विद्यार्थीले देशभरकै 92%
देशभरमै 92% ल्याएको छ। अटोमोबाइल इन्जिनियरिङमा पनि 89% ल्याएका छन्। निर्देशक तिमल सिन्हाले भने भवन नहुँदा पनि सिकाइमा कमी आउन दिएका छैनौं। यता ठेकेदार कम्पनी निर्माणाधीन भवन बीचमै अलपत्र पारेर छाडेको र सम्पर्कमा पनि नआएको भन्दै पोखरा महानगरपालिकाले भूमि इन्फ्रास्ट्रक्चर प्रणालीसँग ठेक्का तोड्ने निर्णय गरेको छ। पोखरा महानगरको असार 23 गते बसेको कार्यपालिका बैठकले ठेकेदार कम्पनीसँग ठेक्का रद्द गर्ने र कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गर्ने निर्णय गरेको हो। महानगरले पटक पटक सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमै आउन नचाहेको निर्णयमा उल्लेख गरिएको छ। कम्पनीको करिब 4 करोड रुपियाँ धरौटी जफतसँगै बाँकी कारबाही प्रक्रिया अगाडि बढाइएको महानगरको भनाइ छ। महानगरका सूचना अधिकारी किरण कोइरालाले पुरानो ठेक्का रद्द गरे पनि अब नयाँ ठेक्का आह्वानको टुङ्गो नभएको जानकारी दिएका छन्। यसपालि बजेट नै राखिएको छैन होला। बजेट नभएपछि काम हुने कुरा भएन। महानगरका सूचना अधिकारी कोइरालाले भने नयाँ ठेक्का आह्वानबारे अहिले केही निर्णय प्रक्रिया सुरु भएको छैन। जिल्ला बजार अनुगमन समिति कास्कीले पोखराको चिप्लेढुङ्गामा रहेको भागीरथ स्टोर्सलाई 50,000 रुपियाँ जरिवाना गरेको छ। समितिले हिजो गरेको बजार अनुगमनका क्रममा म्याद गुज्रिएका सामान बेचेर उपभोक्तालाई चरम ठगी गरेको पाइएपछि ठाउँका ठाउँ सो जरिवाना गरेको हो। सो स्टोर्समा म्याद गुज्रेको 13 लिटर साजन र 8 लिटर हेलो तेल गरी 21 पोका खाने तेल सहित लेबल नलगाएको झिलिङ्गा, किरा परेको 24 किलो 900 ग्राम सुपारी र केही कुहेको नरिवल समेत नष्ट गरेको छ। समितिले स्टोर्सका सञ्चालक विवेक कुमार गुप्तालाई 3 दिनभित्र कागजपत्र लिएर जिल्ला प्रशासन कार्यालय कास्कीमा हाजिर हुन निर्देशन दिएको छ। त्यसैगरी समितिले पोखरा 5 पर्स्याङमा रहेको केसी स्टोर्सलाई 15,000 रुपियाँ जरिवाना गरेको छ। सो स्टोर्समा बिक्रीमा राखिएका अधिकांश सामानमा लेबल नलगाएको म्याद गुज्रेको 3 बोतल फ्यान्टा, प्रति किलो 97 रुपियाँमा खरिद गरेको चिनी 120 रुपियाँमा बिक्री गरेको र पसलमा मूल्य सूची नटाँसेको भेटिएपछि उपभोक्ता हित संरक्षण ऐनको दफा 38 अनुसार सो जरिवाना गरेको समितिले जानकारी दिएको छ। सो स्टोर्सले नापतौलका यन्त्र समेत दर्ता नगरेको भन्दै प्रक्रियाको लागि 3 दिनभित्र प्रशासनमा हाजिर हुन पसल सञ्चालक तेज बहादुर केसीलाई निर्देशन दिएको छ। त्यसैगरी अनुगमन समितिले मालेपाटनमा रहेको आदर्श स्टोर्समा लेबल नलगाएको किरा परेको ओखर र कपुर गरी 815 रुपियाँ बराबरको सामान नष्ट गरेको छ। सो स्टोर्सका सञ्चालक राकेश यादवलाई 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा हाजिर हुन निर्देशन दिएको छ। यसैबीच मालेपाटनमा नै रहेको नारायणी रिफाइनरी उद्योगले बिना साइनबोर्ड पसल सञ्चालन गरेकोले प्रक्रिया पुर्याएर पसल सञ्चालन गर्न सञ्चालक जगत धामीलाई निर्देशन दिएको छ। चाडबाडको बेला बजारमा जथाभावी मूल्य बढाइएको भन्दै पोखराका झण्डै 2 दर्जन खाद्य स्टोर्सको बारेमा प्रशासनमा गुनासो आएपछि समितिले अनुगमन थालेको हो। अनुगमनलाई निरन्तरता दिने समितिले जानकारी दिएको छ। यति बेला बजारमा चिनीको मूल्य बढाएर व्यापारीहरूले बिक्री गर्दै आएका छन्। चाडबाडको बेला सबैभन्दा बढी बिक्री हुने चिनीको मूल्य बढाउन उद्योगहरू नै सक्रिय रहे पनि त्यो भन्दा बदमाशी व्यापारीहरूले गरेको भेटिएको छ। व्यापारीहरूले 97 रुपियाँमा उद्योगबाट किनेको चिनी अधिकतम 105 रुपियाँ सम्ममा बिक्री गर्नुपर्नेमा किलोमा नै 33 रुपियाँ नाफा खाँदै 130 रुपियाँ सम्ममा बिक्री गरेको अनुगमनको क्रममा भेटिएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालको अगुवाईमा भएको अनुगमन समितिमा पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखराका अधिकृत छैटौं राजेन्द्र प्रसाद पौडेल, गुणस्तर तथा नापतौल कार्यालयका सहायक निरीक्षण अधिकृत रघु पौडेल, जिल्ला प्रशासन कार्यालय कास्कीका नायब सुब्बा शिव प्रसाद गौतम, खाद्य निरीक्षक सबिना सुनार, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक ढिल्लीराम पौडेल, उपभोक्ता मञ्चका प्रतिनिधि लगायत सहभागी भएको जिल्ला अनुगमन समिति कास्कीले जानकारी दिएको छ। सुन तस्करीको उच्चस्तरीय जाँचबुझ आयोगको कार्यादेशबारे भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानलाई मान्यता दिएर अध्ययन गर्ने कि सुन तस्करीको आफै अनुसन्धान गर्ने भन्नेमा सत्तारूढ र विपक्षी दलहरूबीच विवाद भएको छ। गृह मन्त्रालयमा आइतबार भएको छलफलमा सत्तारूढ दलका नेताहरूले आयोगलाई 3वटा कार्यादेश दिने प्रस्ताव गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार सुन तस्करी नियन्त्रण गर्न मौजुदा कानून र संरचनामा के कस्तो परिमार्जन गर्नुपर्छ त्यो सिफारिस गर्ने कार्यादेश प्रस्ताव गरिएको छ। यस्तै भेप, ब्रेक्सु लगायतमा लुकाएर तस्करी भएको सुनबारे सीआईबीले गरेको अनुसन्धानको अध्ययन गर्ने र त्यसमा थप अनुसन्धान गर्नुपर्ने भए सरकारलाई सिफारिस गर्ने कार्यादेश दिने सत्तारूढ दलहरूको प्रस्ताव रहेको छ। भेपमा आएको सुन होला, ब्रेक्सुमा आएको सुन होला, जसको केन्द्रीय अनुसन्धान
ब्युरोले अनुसन्धान गर्यो, त्यो अनुसन्धान पनि हेरोस्। बैठकपछि लेखकले भने त्यसमा जे ठिक गरेको छ ठिक छ, कमी छ भने यो हेर्नु पर्यो भने त्यो सिफारिस गर्छ। एमाले भने सिआइबीले गरेको अनुसन्धानलाई शून्य मानेर फेरि अनुसन्धान गर्नुपर्ने प्रस्ताव राखेको उनले बताएका छन्। राज्यले यसले राज्यको स्थायी संयन्त्र कमजोर हुने भन्दै उनले भने शून्यबाट सुरु नगरौँ, भएको अनुसन्धानमा उभिएर थप के गर्नुपर्नेछ भने थप गर्ने गरेर जाउँ भन्ने हाम्रो आग्रह छ। एमाले सचेतक महेश बर्तौलाले पनि आयोगलाई सबै अनुसन्धान गर्ने गरी अधिकार दिनुपर्ने आफूहरूको बटम लाइन भएको बताएका छन्। उनले भने जुन लेभलमा सिआइबीले काम गरेको छ उसले राम्रै गरेको होला, तथापि प्रश्न सिर्जना भएको छ। अभियोजनमा खोजबिन गर्नुपर्ने मान्छे पनि छुट्यो भने आशंका सिर्जना भएका छन्। परिणामबारे समेत प्रश्न उठेको भन्दै उनले सबै अनुसन्धान गर्ने अधिकार दिएर आयोग बनाउनु पर्ने बताएका छन्। भरिया र रिसिभर मात्र होइन, पर्दा पछाडिको पात्र को हुन्, वित्तीय स्रोत व्यवस्थापनकर्ताहरू को हुन्, समग्र पक्षको अध्ययन गर्न भनेर हामीले छानबिन माग गरेका होइनौँ। त्यसै बमोजिममा आयोग बनेको होइन। सुन तस्करीको समग्र अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाउने र त्यसका आधारमा अभियोजन प्रक्रिया अगाडि बढाउने गरी आयोग बनाउन पर्ने उनले बताएका छन्। यसैबीच भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ताका लागि हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा मिनी संसदमा छलफल सुरु भएको छ। त्यसक्रममा कानून, न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङ र एमाले सांसद रघुजी पन्तबीच रोचक सवाल जवाफ भएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद राख्ने प्रस्तावित व्यवस्था रहेको छ। यो विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले छलफल थालेको छ। विधेयक ल्याउनु पर्नाको कारणबारे जानकारी गराउने क्रममा कानून मन्त्री गुरुङले भ्रष्टाचार मुद्दामा हदम्याद लाग्ने प्रस्तावित विधेयकमा संशोधन परेको स्मरण गरेका छन्। उनले भ्रष्टाचार मुद्दामा हदम्याद लाग्ने प्रस्तावित व्यवस्थाको पक्षमा आफू नरहेको संकेत गरेपछि एमाले सांसद पन्तले प्रस्तावित विधेयकमा सरकारको सहमति रहेको हो वा होइन भनी प्रश्न गरेका छन्। शेयर बजारमा भित्री कारोबार इनसाइड ट्रेडिङ गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रिडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध मुद्दा दायर गर्ने भएको छ। कम्पनीको भित्री सूचनाका आधारमा शेयर खरिद बिक्री गरी गैर कानूनी लाभ लिएको आरोपमा विभागले निजी क्षेत्रका ऊर्जा उत्पादक तथा प्रवर्तक नेउपाने विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गर्ने तयारी गरेको हो। नेउपानेलाई मुद्दा दायर गर्नुपर्ने भनी तयार पारेको अनुसन्धान प्रतिवेदन रायका लागि विशेष सरकारी वकिल कार्यालयमा पेश भएको थियो। विभाग स्रोतले भन्यो मुद्दा चलाउनु पर्ने राय लेखी निर्णय सहितको प्रतिवेदन विभागमा पेश भइसकेको छ। विभाग सम्बद्ध स्रोतका अनुसार केही दिनमै विशेष अदालतमा मुद्दा दायर गर्ने गरी अभियोग पत्रको तयारी भइसकेको छ। नेउपानेले भित्री कारोबार गरेको अभियोगमा मुद्दा दायर गर्ने तयारीमा छौं। त्यही कारोबार गरेका कारण आर्जित रकम गैर कानूनी हो र त्यो जफत हुनुपर्छ भन्ने हाम्रो माग र दाबी रहन्छ, विभाग सम्बद्ध स्रोतले भनेको छ। 2056 सालदेखि नै रिडी पावरका संस्थापक, प्रवर्धक र प्रमुख कार्यकारी अधिकृत रहेका नेउपाने 19 चैत्र 2077 देखि 24 साउन 2078 सम्म उक्त संस्थाको अध्यक्ष रहेका थिए। उनी अध्यक्ष भएकै बेला 4 जेठ 2078 मा रिडी पावरले आफूसँग भएको रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले 14 लाख किता शेयर बिक्री गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय भन्दा 1.5 महिना अघिदेखि नै तत्कालीन अध्यक्ष नेउपानेले रिडीको शेयर किनेको भेटिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ। त्यतिबेला उनले रिडीको करिब 30,000 किता शेयर 203 देखि 212 रुपियाँको दरले शेयर किनेका थिए। पछि उनले आफूसँगै भएको समेत गरी रिडीको करिब 40,000 किता शेयर प्रति शेयर 591 देखि 731 रुपियाँका दरले बेचेको खुलासा भएको थियो। उनैले रैराङको शेयर बिक्रीको निर्णय हुनुभन्दा 1.5 महिना अघिदेखि नै धमाधम रिडीको शेयर किनेका थिए। निर्णय पछिको 1 देखि 3 महिना भित्र तिनै शेयर फेरि बेचेका थिए। धितोपत्र बोर्डले भित्री कारोबार बिना खरिद गरेको कामलाई संयोग मात्रै भन्न नसकिने निष्कर्षका साथ उनीमाथि मुद्दा चलाउने तयारी भएको विभाग स्रोतको दाबी रहेको छ। धितोपत्र बोर्डका अनुसार नेउपानेले 19 चैत्र 2077 देखि 24 साउन 2078 सम्म रिडी हाइड्रो पावरको शेयर 14 पटक खरिद र 12 पटक बिक्री गरेका थिए। आफू मात्र नभई उनले श्रीमती सुमित्रा देवी नेउपाने, छोराहरू सञ्जीव नेउपाने, सतीश नेउपाने, बुहारीहरू सलिना नेपाल र सिर्जना खड्कको नाममा रहेको शेयर पनि खरिद बिक्री गरेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शेयर बजारमा भित्री कारोबारका विषयमा रकम जफत हुनुपर्ने माग राखेर मुद्दा चलाउन लागेको यो पहिलो घटना हो। कुनै पब्लिक कम्पनीको
सञ्चालक समितिमा रहँदा वा समिति छाडेको 1 वर्षभित्र आफू वा परिवारको सदस्यले सम्बन्धित कम्पनीको सेयर कारोबार गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। तर उनले आफू अध्यक्ष रहेकै कम्पनीको सेयर किनबेच गरेका थिए। छानबिनमा परेपछि बयानका क्रममा उनले नियतवश नभई त्रुटिवश कारोबार भएको दावी गरेका छन्। तर सेयरको कारोबार गराएको त्रिशक्ति सेक्युरिटिजले भने न्यौपानेले नै आदेश दिएर सेयर खरिद बिक्री भएको र त्यसपछि बैंकिङ प्रणालीबाट भुक्तानी भएको बयान गरेको छ। रेडी पावरका लेखा परीक्षण समितिका संयोजक रमेश प्रसाद न्यौपानेले सेयर खरिद बिक्रीको अवधिमा मर्जर प्रक्रियाबारे छलफल भइरहेको र गुरुप्रसादलाई त्यसबारे सबै थाहा रहेको बयान दिएका छन्। अनुसन्धानबाट भित्री कारोबार भएको भेटिएपछि धितोपत्र बोर्डले न्यौपानेलाई 75,000 रुपियाँ जरिवाना गराएको छ। त्यस्तै 10 वर्षसम्म कुनै पनि पब्लिक कम्पनीको सञ्चालक र व्यवस्थापक हुन नपाउने गरी प्रतिबन्ध समेत लगाएको छ। धितोपत्र बोर्डले उनीमाथि भित्री कारोबार मार्फत 3,23,97,000 रुपियाँ बिक्री गरेको भनी जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 91 मा कुनै व्यक्तिले धितोपत्रको मूल्यमा असर पार्न सक्ने भित्री सूचना वा जानकारीमा का आधारमा कारोबार गरेमा वा सूचना चुहाएमा भित्री कारोबार गरेको मानिने भन्ने व्यवस्था रहेको छ। त्यसको पुष्टि भएमा बिगो बमोजिम जरिवाना 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। न्यौपाने र नेपाल हाइड्रो डेभलपर्स कम्पनीका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले अवैध रूपमा सेयर कारोबार गरेको ठहर सहित धितोपत्र बोर्डले गत 24 मङ्सिर 2079 मा दुवैजनालाई कारबाही गर्ने निर्णय गरेको थियो। न्यौपाने विरुद्ध मुद्दा चलाएपछि प्रधानको हकमा अरू कारबाही भएन। न्यौपाने यसअघि पनि कारबाहीमा परिसकेका व्यक्ति हुन्। जनता बैंकको सञ्चालक हुँदा पत्नी सुमित्रा देवी न्यौपानेको नाममा 52,470 किता सेयर किनेको भेटिएपछि राष्ट्र बैंकले त्यो सेयर जफत गर्न निर्देशन दिएको थियो। सर्वसाधारण समूहको सेयर खरिद गरेपछि उनले हकप्रद र बोनस सेयर प्राप्त गरेका थिए। राष्ट्र बैंकले बढाएको 85,000 किता सेयर जफत हुने निर्णय गरेको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा सञ्चालक समितिमा रहेका सदस्यले पदमा रहेदेखि अवकाशको 1 वर्षसम्म आफू र परिवारका सदस्यको नाममा त्यही बैंकको सेयर कारोबार गर्न नपाउने व्यवस्था रहेको छ। सेवा र सुविधा भरपूर पाउनु हो। महेन्द्रनगरमा आफ्नै कोखबाट जन्माएको सन्तान सबैलाई प्यारो हुन्छ र तर आफैले जन्माएको एक सन्तानलाई आफैले राति एक अन्जान ठाउँ त्यो पनि सुनसान उखुबारीमा 1 हप्तामा दप्पटाले बाँधेर उखुको बोटमा बाँधेर आउँदा त्यो आमाको मन कस्तो भयो होला। आफैले जन्म दिएकी आमा कति निर्दयी बन्न सकिन् होला र 9 महिने दुधे शिशु छोरीलाई उखुबारीमा बाँधेर पर पुरुषसँग भागेकी एक महिला कञ्चनपुरको बेलडाँडी गाउँपालिकाबाट पक्राउ परेकी छन्। शुक्रबार बिहानै 9 महिने शिशुलाई बेलौरी नगरपालिका 7 बैरैया हात्ती बोझाको उखुबारीमा हात बाँधेर परपुरुषसँग भाग्न लागेकी महिला पक्राउ परेकी हुन्। पुनर्वास नगरपालिका 2 अमरैया माइती घरमै बस्दै आएकी शर्मिला चौधरी पक्राउ परेकी छन्। चौधरीले आफैले जन्माएकी छोरीलाई उखुबारीमा 1 हात बाँधेर छोडेको आरोपमा पक्राउ परेकी हुन्। शर्मिलाले यसअघि बेलौरी नगरपालिकाका अजय चौधरीसँग भागी विवाह गरेकी थिइन्। केही समय अविवाहित जीवन राम्रो चले पनि पछि अजयलाई छोडेर उनले बेलौरीकै सुन्दर चौधरीसँग भागी विवाह गरेकी थिइन्। शर्मिलाबाट जन्मिएको शिशु कसको बच्चा हो भन्ने पहिचान नभएपछि श्रीमान सुन्दरब चौधरीसँग विवाद भएपछि बेलडाँडी 3 वैवाहका प्रेम डगौरासँग भाग्न लागेकी शर्मिला शनिबार पक्राउ परेकी हुन्। शिशुका कारण श्रीमानसँग रात दिन नै झगडा किचलो हुन थालेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत वैवाहका प्रेम डगौरासँग भागेर विवाह गर्न लागेकी महिलालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रकाश डाँगीले बच्चालाई उखुबारीमा छाडेर फरार हुने शर्मिला चौधरीलाई पक्राउ गरेर आवश्यक अनुसन्धान अगाडि बढाएको बताएका छन्। 9 महिने शिशुलाई उखुबारीमा अलपत्र छाडेर भाग्ने आमा शर्मिलालाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरी प्रवक्ता डाँगीले भने इलाका प्रहरी कार्यालय बेलौरीमा शर्मिलामाथि आवश्यक अनुसन्धान भइरहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जारी केन्द्रीय समिति बैठकमा बोल्नका लागि एउटै व्यक्तिको 2 पटक नाम उच्चारण गरेका छन्। तत्काल बोल्ने पालो आएका व्यक्तिको नाम लिएसँगै यसपछि बोल्ने पालो भनेर अर्को केन्द्रीय सदस्यको नाम लिन्छन्। आइतबार बोल्ने केन्द्रीय सदस्यको नाम बोलाउँदै गर्दा गोविन्द भट्टराई र हरिशरण नेपालीको नाम सँगै लिए। तत्काल बोल्नका लागि भट्टराईलाई पालो दिएसँगै यसपछि हरिशरण नेपाली भने। भट्टराई बोलिसकेपछि बोल्ने पालो केन्द्रीय सदस्य नेपालीको आयो। 2020 देखि 30 साउनसम्म पार्टी संगठन सुदृढीकरणका लागि जिल्ला जाँदा स्थलगत अवस्था नेपालीले बैठकमा राखे। जिल्लामा ज्यादै असन्तुष्टिहरू छन्, तपाईहरू पहिले सचिएर आउनुस् भन्नुभएको छ। जिल्लामा एक अर्कासँग कोर्डिनेसन छैन। जिल्लामा बैठक बसाउन पनि धौधौको अवस्था छ। सांगठनिक अवस्थाबारे ब्रिफिङ गरेका उनले जनप्रतिनिधि र पार्टीबीच समन्वय नभएको सुनाए। सभापति देउवाले धन्यवाद है सकियो भन्दै रोकिने आग्रह गरे, तर नेपाली बोलिरहे। त्यसै बेला देउवाले छेउमै रहेका महामन्त्री विश्वप्रकाश शर्मालाई सोधे, को मान्छे हो यो? उनको माइक अन नै थियो। देउवाले सोधेको सबैले सुने। महामन्त्रीले जवाब दिए, त्यो बाहिर सुनिएन। एक नेताका अनुसार उनले हरिशरण नेपाली भएको बताए। देउवाले फेरि सोधे, कहाँको मान्छे हो यो? माइक अन नै भएकाले बैठकमा सहभागी सबैले सुने। शर्माले भक्तपुरको नेता भएको बताएपछि देउवाले भने, भयो भयो सिद्धियो, माफ गर्नुहोला। त्यसपछि देउवाले बैठक अगाडि बढाए, तर नेताहरू भने सभापतिले केन्द्रीय सदस्यलाई समेत नचिने जसरी सोधखोज गरेकोमा आश्चर्य व्यक्त गरेका छन्। देउवा कुन हदसम्म जानकारी राख्न सक्दैनन् भन्ने हो। उमेर जन्ने कारण पनि होला। देउवाले बिर्सन थालेको कांग्रेसका एक नेताले सुनाए। स्वयं हरिशरणले पनि अनौठो मानेका छन्। उनका अनुसार सभापति देउवासँग बेला बेला भेट भइरहन्थ्यो। खोइ किन त्यसो भन्नुभयो, मलाई पनि अचम्म लागेको छ। उनले भने, म अलि पर बसेको थिएँ, दूरीको कारणले पो हो कि? नेपाली विद्यार्थी संघ र दलित संघमा क्रियाशील हुँदै पार्टीको मूल राजनीतिमा आएका उनी 14औं महाधिवेशनमा संस्थापन पक्षबाटै केन्द्रीय सदस्य चुनिएका थिए। ललितपुर महानगरपालिकाको नगर प्रहरीले 3 वर्षपछि फेरि लट्ठी बोक्न थालेको छ। सीताराम हाछेथु प्रमुख बनेर आएपछि नगर प्रहरीले लट्ठी बोक्न छाडेर नमस्कार गर्ने गरेको थियो। फुटपाथ पुलिस होइन, सिटी पुलिस हो भन्दै ललितपुर नगर प्रहरीले लौरो बोक्न छाडेको थियो। तर 3 वर्षपछि फेरि संविधान दिवसको अवसर पारेर महानगरले नगर प्रहरीहरूलाई हरियो छडी दिएको छ। हामीले नमस्ते गरेर सेवा गरिरहँदा केही स्थानीयले अटेर गरे। साँझ बिहान हाम्रै प्रहरीलाई असुरक्षाको आभास भएपछि आत्मसुरक्षाको लागि मात्रै छडी बोकेका हौं, नगर प्रहरी प्रमुख हाछेथुले भनेका छन्। नगर प्रहरीले छडी बोके पनि जनतामाथि चलाउन नपाउने नियम रहेको उनी बताउँछन्। यो हाम्रो नगर प्रहरीको ड्रेससँग मिल्दो छडी हो, यसलाई ड्रेस कोड नै भन्दा हुन्छ। यसले लौरोले जसरी जनतालाई तर्साउने काम गर्दैन। पुलिसले सानो छडी बोक्दा स्मार्ट नै देखिन्छ नि, हाछेथुले भने। नगर प्रहरीलाई कतिपयले नराम्रो व्यवहार गर्ने गरेकाले छडी बोक्नु परेको हाछेथुको प्रष्टीकरण छ। प्रहरी बनेर हिँडिरहँदा प्रहरी जस्तो व्यवहार जनताले पनि गर्नुपर्छ। नियतथा जस्तो सोचेर जनताले सम्मान गर्न छाडेपछि प्रहरीले आत्मविश्वास गुमाउँछ। हातमा लौरो भएपछि परेमा भेट्छु भन्ने आत्मविश्वास प्रहरी जवानमा पनि हुन्छ। त्यसको लागि पनि छडी बोकेको हो उनले भने। बजार व्यवस्थापनका क्रममा नगर प्रहरीमाथि नै आक्रमणको सम्भावना बढेको हाछेथुको भनाइ छ। कहिलेकाहीँ बजार व्यवस्थापनको क्रममा नगर प्रहरीमाथि नै हमला हुन सक्छ। यस्ता घटना भक्तपुरमा र काठमाडौँमा घटिसकेको छ। प्रहरीसँग छडी मात्र हुँदा कम्तीमा सेल्फ डिफेन्स त गर्छ। उनी भन्छन्, छडी बोक्न थाल्नुको अर्को कारण ललितपुरमा हुने मेला तथा जात्राको भिड नियन्त्रण पनि रहेको नगर प्रहरीको भनाइ छ। नगर प्रहरीहरूले ललितपुरमा हुने मेलामा हातले साङ्लो बनाएर भिड छेक्दै आएका छन्। महानगरकै कार्यक्रममा धेरै संख्यामा सर्वसाधारण सहभागी हुँदा पनि अब नगर प्रहरीले छडीको सहायताले रोक्न सक्ने उनले बताएका छन्। नगर प्रहरीहरूले रात्रिकालीन गस्ती गर्दा कुकुरले सताउने समस्या पनि भोगेका छन्। 3-4 जनाको समूह हुँदा त केही भएन, कहिलेकाहीँ राति अबेर 1-2 जना मात्रै नगर प्रहरी हिँड्दा कुकुरले दुःख दिने गरेको छ। त्यसमाथि वर्दी लगाएको मान्छेलाई कुकुरले धेरै झम्टिन्छ। त्यस्तो अवस्थामा हातले मात्रै केही गर्न सकिन्न, सानो लौरो भने पनि चाहियो, उनी भन्छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। 44औं विश्व पर्यटन दिवस 27 सेप्टेम्बरमा पोखरामा मिनी सडक महोत्सव आयोजना गरिने भएको छ। गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको प्रवर्धनमा हुने महोत्सव लेकसाइडको बाराई चोकदेखि खहरे चोकसम्म यातायात रोकेर महोत्सव गरिने पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले बताएका छन्। असोज 10 गते हुने महोत्सवमा नेपाल र भारतका सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको उनले बताए। महोत्सवमा नेपालका विभिन्न सांस्कृतिक झाँकी सहित रियालीको आयोजना गरिएको हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले जानकारी दिएका हुन्।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले वर्तमान सरकारले गठबन्धनको मर्म र भावना अनुसार काम गर्न नसकेको बताएका छन्। सरकारले काम गर्न नसक्दा लाखौं कार्यकर्ताको भावनामा ठेस पुगेको उल्लेख गर्दै उनले कांग्रेसका नेता कार्यकर्ताले खबरदारी भने गरिरहनु पर्ने बताए। नेपाली कांग्रेस अन्नपूर्ण गाउँपालिका स्तरीय प्रथम सम्मेलनको शनिबार अन्नपूर्णमा उद्घाटन गर्दै महरले नेपाली कांग्रेसको नेतृत्वको सरकारको पालामा शिक्षा, स्वास्थ्य, सञ्चार, जलविद्युत, कृषि लगायतमा उल्लेख्य काम भएको तर पार्टीका नेता कार्यकर्ताले जनतामा पुर्याउन ध्यान नदिएको बताएका छन्। केन्द्रीय सदस्य महरले पार्टीमा गुटको विश्वास गर्नेहरू पनि रहेको तर त्यसलाई निस्तेज गर्नुपर्ने बताउँदै अब यस विरुद्ध कार्यकर्ताले सावधान गराउनु पर्ने बताएका छन्। केन्द्रीय सदस्य शारदा पौडेलले कांग्रेसले मात्रै विकासको मूल फुटाउन सक्ने हुँदा आगामी निर्वाचनमा कांग्रेसलाई विजय गराउन नेता कार्यकर्ताले जनताका गुनासा सुन्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले 28 मङ्सिरमा निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले 7 वर्ष पुरानो मुद्दामा आइतबार निर्णय सुनाउने मिति तोकेको हो। द्वन्द्वकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 वैशाखमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। लामो समयदेखि सर्वोच्चमा अड्किएको मुद्दामा आइतबार दुवै तर्फको बहस सकिएको छ। बहस सकिएपछि इजलासले 28 मङ्सिरमा निर्णय सुनाउने भनी आदेश दिएको हो। उनीमाथिको आरोप ठहर भएमा अदालतले कैद वा जरिमानाको प्रस्ताव सहित उनलाई माफी माग्ने अवसर दिन सक्नेछ। आरोप पुष्टि नभए निवेदन खारेज हुनेछ। 2073 वैशाखको अन्तिम साता राष्ट्रिय सभागृहमा माओवादी कार्यकर्ताको भेलामा प्रचण्डले अदालतमा आफू विरुद्ध षड्यन्त्र भएको भनी अभिव्यक्ति दिएका थिए। माओवादी विरुद्ध अदालतलाई प्रयोग गरिएको र दिउँसै रात पार्ने प्रपञ्च भएको भन्दै उनले आक्रोश पोखेका थिए। त्यतिबेला व्यक्ति हत्याको आरोपमा बालकृष्ण ढुङ्गेल पक्राउ परेका थिए। गोर्खाका कृष्ण प्रसाद अधिकारीको हत्याको आरोपमा चितवनबाट माओवादी कार्यकर्ता छविलाल अधिकारी पक्राउ परेका थिए। त्यही आक्रोशमा प्रचण्डले शान्ति प्रक्रिया विरुद्ध अदालत अघि बढ्दैछ भनी विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्ति विरुद्ध त्रिपाठीले अवहेलनाको आरोपमा कारबाही अघि बढाउन माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन उद्घाटनको समय नजिकिँदै गर्दा अध्यक्षका आकांक्षीमा पूर्व सांसद कृष्ण भक्त पोखरेलको इन्ट्री भएको छ। यसअघि रामेछापका कैलाश ढुङ्गेल, काठमाडौँका सानु श्रेष्ठ, मकवानपुरका कृष्ण प्रसाद दाहाल र नुवाकोटका केशवराज पाण्डे प्रदेश कमिटी अध्यक्षको आकांक्षीका रूपमा चर्चामा आएका थिए। नुवाकोटका पाण्डे हाल पनि प्रदेश कमिटीका अध्यक्ष हुन्। यस्तै श्रेष्ठ प्रदेश सभामुख भइसकेका नेता हुन् भने ढुङ्गेल प्रदेशको आर्थिक मन्त्री भइसकेका नेता हुन्। सुरुवाती दिनमा दोलखाकी रचना खड्काले पनि अध्यक्षमा आकांक्षा देखाए पनि उनी पछिल्ला दिनमा रिङ आउट भइसकेकी छन्। एमाले नेतृत्वले सकभर सहमतिमै प्रदेश कमिटीको नेतृत्व चयन गर्ने पक्षमा रहेका बेला पोखरेलको एकाएक इन्ट्री भएको हो। अध्यक्षका आकांक्षी मध्येका ढुङ्गेल र दाहालले सहमतिका लागि आफूहरू बाधक नबन्ने बताएका छन्। सहमति भए भइहाल्छ, नभए चुनावबाट टुङ्गिन्छ। दाहालले भने केन्द्रीय सदस्य बाहेकबाट नेतृत्व चयन गरौँ भन्दा पनि मेरो आपत्ति छैन, दाहालको भनाइ छ। आफू अध्यक्षको आकांक्षी रहेको पोखरेलले स्वीकार गरे। अहिले नै भन्दा हतार होला, तर साथीभाइहरूसँग सरसल्लाह गर्दा तपाईँ प्रदेश कमिटीको अध्यक्षमा उठ्नुहोस् भन्ने नै धेरैको सुझाव पाए। त्यसैले साथीभाइको यो सुझावका आधारमा अघि बढ्न खोज्दैछु, पोखरेलले भने। यसअघि एमाले नेतृत्वले ढुङ्गेल, श्रेष्ठ, दाहाल र पाण्डे बीचमा सहमतिको प्रयास गरेको थियो, तर त्यो प्रयास सफल हुने नदेखिएपछि सर्वस्वीकार्य व्यक्तिका रूपमा पोखरेललाई अगाडि बढ्न नेतृत्वले समेत ग्रिन सिग्नल दिएको बुझिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार बिहान भेटेका पोखरेलले त्यसपछि दिनभर एमाले पार्टी कार्यालय च्यासलमा आफू निकटका नेता कार्यकर्ता र केन्द्रीय नेताहरूसँग भेटघाट र छलफल गरेका थिए। कृष्ण भक्तजी 2 पटक संघीय संसद, जिल्ला अध्यक्ष र कानून समितिको सभापति भएर जिम्मेवारी निर्वाह गर्नुभएको तथा कुनै दाग समेत नलागेको नेता हुनुहुन्छ। अध्यक्ष ओली निकट स्रोतले भन्यो उहाँका नाममा सर्वसम्मतिको प्रयास हुन्छ। यदि सर्वसम्मत भएन र मतदान नै भयो भने पनि उहाँ जतिको नेतालाई प्रतिनिधिले साथ दिने नेतृत्वको बुझाइ छ। एमाले पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल बागमती प्रदेशमा 3 छिमाले नेतृत्व चयन हुने बताउँछन्। सकभर 5 पदाधिकारी सहमतिमै चयन हुने र त्यो सम्भव नभए प्रतिस्पर्धाको विकल्पमा जाने उनको भनाइ छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको कार्यदिशा पूरा गर्ने योग्यता नेताहरूको छनौट हुनेछ। बागमती प्रदेशको पहिलो अधिवेशनमा फुयालले भने
त्यसका लागि युवा सहित 3 छिमले नेतृत्व चयन हुनेछ। त्यो भनेको उमेरमा परिपक्व, मझौला र युवा। उनले त्यस्तो नेतृत्व चयनका लागि सहमतिको लागि अन्तिमसम्म प्रयास रहने बताएका छन्। आज 11 बजे अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने अधिवेशनमा त्यसअघि काठमाडौँका विभिन्न 6वटा स्थानबाट र्याली निकाल्ने र उक्त र्याली भिरकुटी मण्डपमा पुग्नेछ। 9 गते बन्द सत्र, 10 गते विद्युतीय मतदानको अधिवेशन कार्यतालिका रहेको छ। बागमती प्रदेश अधिवेशनका लागि 13वटा जिल्लाबाट 1138 प्रतिनिधि छनौट भइसकेका छन् भने 5% मनोनयन गर्दा करिब 25 जना थप प्रतिनिधि थपिनेछन्। प्रत्येक पालिकालाई एक निर्वाचन क्षेत्र मानेर प्रतिनिधि चयन गरिएको एमाले जनाएको छ। अधिवेशनका लागि एमाले प्रदेश कमिटिका अनुसार अधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि काठमाडौँका 132 जना प्रतिनिधि छनौट भएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूसँग असम्बन्धित छलफलमा समेत बोलाएको भन्दै राज्य व्यवस्था समिति सामु असन्तुष्टि जनाएका छन्। अख्तियार दुरुपयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न समितिको बैठक आइतबार बिहान बोलाइएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्तुत गरेको विधेयकमाथिको छलफलमा आफू असम्बन्धित भए पनि समितिले आउनै पर्ने भनेकोमा उनले असन्तुष्टि जनाएका हुन्। सभापतिजीले तपाईँ नआइकन बैठक नै चल्न दिन्न भन्नुभयो भनेर के भन्नुभयो? सदा सहायता देखाएर मात्र आफू आएको भन्दै गृहमन्त्री श्रेष्ठले भने, म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता त पनि त हुँदो नि, हामी पद्धतिमा चल्नु पर्यो। साथै उनले आएको बेलामा सबै विषयमा प्रश्न राख्ने भने संसदमा जस्तै प्रश्न उत्तर राख्न सुझाए। म आएको बेलामा सधैँ यसरी प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर राखिदिनुहोस् न, समितिमा पनि म आइहाल्छु नि। उनले भने, मन्त्री भएका कारण उठ आइजा, त कहाँ छस् भन्ने हुन्छ र? उनले भनेका छन्। नेपाली कांग्रेसका नेता शंकर भण्डारीले नेपाली शब्दकोशबाट ओम शब्द नहटाउन चेतावनी दिएका छन्। पार्टी केन्द्रीय कार्यसमितिको आइतबारको बैठकमा उनले शब्दकोशबाट ओम शब्द नहटाउन चेतावनी दिएका हुन्। उनले यो कुरा सत्य हो भने त्यसलाई सच्याउन पार्टी नेतृत्वको ध्यानकर्षण गराएका छन्। भण्डारीले भने, नेपाली शब्दकोशबाट ओम शब्द हटाउने जुन कुरा आएको छ त्यसबारे सरकारबाट स्पष्ट जानकारी चाहियो। यदि सत्य हो भने सरकारले त्यस्तो कार्य तुरन्त बन्द गरोस्। यस्तै उनले सदियौं देखिरहेको वैदिक सनातन धर्म विरुद्धमा सनातनीहरूलाई जिस्काउने र अपमान गर्ने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। सरकार के हेरेर बसेको छ, यसबारे पार्टीको दृष्टिकोण के हो, उनको प्रश्न छ। मुलुक इतिहासमै सबैभन्दा संकटमा पुगेको भण्डारीको भनाइ छ। उनले भने, यसको कालो दाग कांग्रेस पार्टीलाई नलागोस्, किनभने मुलुकको यस्तो अवस्था आउनुमा कांग्रेस सबैभन्दा बढी जिम्मेवार रहेको छ। पार्टी स्थापनामा कांग्रेसको आफ्नो विचार र नीतिले भए पनि कथित राजनीतिक व्यवस्थापनका नाममा 12 बुँदे सहमतिसँगै पार्टीले आफ्नो मूल विचार छाडेको भण्डारीको भनाइ छ। उनले भने, त्यसै बेलादेखि कांग्रेस र मुलुक दुवै संकटमा परेका हुन्। नेता भण्डारीले पार्टी महासमिति बैठकमा पनि हिन्दू राष्ट्रका विषयमा छलफल हुनुपर्नेमा जोड दिएका छन्। उनले परापूर्वदेखि विभिन्न जात-जाति र धार्मिक समुदाय मिलेर बसेको देशमा पहिचानको मुद्दा अघि सारेर त्यसलाई बिथोल्न खोजिएको आरोप लगाएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दा फेरि पनि स्थगितमा परेको छ। न्यायाधीश अभावका कारण सन्दीपको मुद्दा रहेको फाँटको गोला कुनै पनि न्यायाधीशले नतानेपछि मुद्दा स्थगितमा परेको हो। 43 न्यायाधीशको दरबन्दी स्वीकृत भई 35 न्यायाधीशको कोटा रहेको काठमाडौँ जिल्ला अदालतमा आइतबार 18 न्यायाधीश मात्रै उपस्थित रहेका थिए। सन्दीपको मुद्दाको मिसिल रहेको फाँट नम्बर 28 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि फेरि स्थगितमा परेको हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाई सराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाई सराई गर्दा पेश गरिएको कागजात माग गरेको थियो। आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्ममिति यकिन हुने गरी कागजात समेत माग गरेको थियो। स्थानीय तहबाट कागजात आएपछि असोज 1 गतेका लागि अन्तिम सुनवाई भन्दै पेशी तोकिएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले नयाँ पुस्तालाई समेट्न पार्टीले रणनीति पनि नयाँ बनाउनु पर्ने बताएका छन्। केन्द्रीय समितिको बैठकमा चौधरीले अबको निर्वाचनमा 20 लाख युवा थपिने बताउँदै पुरानो ढर्राले उनीहरूलाई समेट्न नसकिने बताएका हुन्। अबको निर्वाचनमा 20 लाख युवा मतदाता थपिँदैछन्। सर्वोच्च अदालतको निर्देशन अनुसार विदेशमा रहेका नेपालीलाई पनि समेट्दा यो संख्या झण्डै 50 लाख हुन्छ। बैठकमा चौधरीले भने, नयाँ सोच बोकेका, नयाँ दृष्टिकोण बोकेका
नेपाललाई एउटा विकसित राष्ट्र हेर्न खोजेका नेपालीलाई समेट्ने कांग्रेसको रणनीति के हो? पुरानो पार्टीलाई पुरानै ढर्रामा चलाउँदा ती 50 लाखको नेतृत्व गर्न सक्छ कि सक्दैन? पार्टीले आगामी 10 वर्षको विकासको खाका सार्वजनिक गर्नुपर्ने उनले सुझाव दिएका छन्। विकासको खाका कस्तो हुने विषयमा पार्टीले आधिकारिक दस्तावेज केन्द्रीय समितिबाट पारित गरी आफूलाई गरेको कुरा आफूलाई जानकारी नभएको चौधरीले बताए। यो पार्टीले राजनीतिको कुरा मात्रै गर्छ कि विकासको पनि कुरा गर्छ? देश बाहिर जान बाध्य भएका नेपालीलाई देशमा फर्काउने स्पष्ट रोडम्याप के हो? बनाउनु पर्छ कि पर्दैन? उनले भने केन्द्रीय समितिको अर्को बैठकमा छलफलको प्रमुख एजेन्डा अर्थतन्त्र हुनुपर्ने पार्टी नेतृत्वलाई उनले सुझाव समेत दिएका छन्। सेवास्तोपोलमा गरेको क्षेप्यास्त्र हमलामा थप जानकारी साझा गरेको छ। युक्रेनका अनुसार क्राइमियामा गरिएको उक्त आक्रमणको निशानामा नौसेनाका कमान्डरहरूको बैठक रहेको थियो। एक संक्षिप्त बयान जारी गर्दै युक्रेनको सेनाले सो हमलामा कैयौंको मृत्यु भएको र धेरैजना घाइते भएको दावी गरेको छ। यो हमला रुसको ब्ल्याक सी फ्लिटका कमान्डरहरूको बैठकलाई निशाना बनाएर गरिएको उसको जिकिर छ। यता युक्रेनकै गुप्तचर प्रमुख क्रिलो बुडानोभका अनुसार हमलामा 2 शीर्ष कमान्डर गम्भीर रूपमा घाइते भएका छन्। उनले कम्तीमा 9 जना मारिएको दावी पनि गरेका छन्। शुक्रबार रुसले हमलापछि एक सैनिक बेपत्ता बनेको बताएको थियो। क्राइमियाको सेवास्तोपोलमा रुसको ब्ल्याक सी फ्लिटको अड्डा रहेको छ। यसलाई रुसी नौसेनाको सबैभन्दा राम्रो फ्लिट मानिन्छ। बीबीसीले युक्रेनी सेनाको स्रोतलाई उद्धृत गर्दै हमलामा स्टोर्म स्याडो क्षेप्यास्त्र प्रयोग भएको उल्लेख गरेको छ। यो क्षेप्यास्त्र युक्रेनलाई बेलायत र फ्रान्सले दिएको हो। एसियाली खेलकुदका लागि नेपाली क्रिकेट टोली चीन प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले एक कार्यक्रमका बीच खेलाडीहरूलाई बिदाई गरेका हुन्। नेपालले यही 27 सेप्टेम्बरमा मंगोलिया र 1 अक्टोबरमा मालदिवसँग खेल्नेछ। नेपालले समूह चरण पार गरेपछि भारत, पाकिस्तान, श्रीलङ्का वा बंगलादेश मध्ये कुनै देशसँग प्रतिस्पर्धा गर्नेछ। बिदाई कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आफ्नो अभ्यास गरेको र मेडल जित्ने लक्ष्य आफूहरूको रहेको बताएका छन्। उनले मेडल हात पार्नका लागि सबै खेलाडी तयार रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले हिजोदेखि राष्ट्रिय जनावर गाईको चित्र अंकित मेडालियन सिक्काको बिक्री वितरण सुरु गरेको छ। बबरमहल स्थित टक्सार महाशाखामा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले उक्त सिक्का सार्वजनिक गरेका हुन्। महाशाखाले 10 ग्राम र 25 ग्रामका 2 किसिमका चाँदीका मेडालियन सिक्का टकमरी गरी बिक्री सुरु गरेको हो। 10 ग्राम सिक्काको रु 1600 र 25 ग्राम सिक्काको रु 4000 मूल्य निर्धारण गरिएको छ। बैंकसँग मौजात रहेको चाँदीलाई गलान गरी मेडालियन सिक्का टकमरी गरिएको जानकारी टक्सार महाशाखाले दिएको छ। दुवै सिक्कामा 979 टचको चाँदीको प्रयोग गरिएको छ। दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन भनिन्छ। सर्वसाधारणबाट हुने सिक्काको मागलाई दृष्टिगत गरी यसको टकमरीलाई निरन्तरता दिने महाशाखाले जनाएको छ। बैंक सञ्चालक समितिको 2080 जेठ 19 गते बसेको बैठकले उक्त 10 ग्राम र 25 ग्रामका मेडालियन सिक्काको टकमरी गर्ने स्वीकृति दिएको थियो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा सामान्य पानी परिरहेको र दिउँसो 4 वटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा माथि रहेको छ। यस्तै भारतको दक्षिण पश्चिम बिहार आसपासमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेकाले बदली र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज दिउँसो मधेस र कोशी प्रदेशको तराई भूभागका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको छ। भरे राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही बाँकी प्रदेशका 1-2 ठाउँमा मेघ गर्जन र चट्याङ सहित सामान्य वर्षाको सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी बहुप्राविधिक शिक्षालय भवनको ठेक्का तोडियो। ठेकेदार फरार भएपछि गण्डकी प्राविधिक शिक्षालय भवनविहीन पोखरामा बजार अनुगमन। उपभोक्ता ठगी गर्ने भागीरथी स्टोर्सलाई 50,000 रुपियाँ जरिवाना। सुन तस्करीबारे उच्च स्तरीय जाँचबुझ आयोगको कार्यदेशको छलफल निष्कर्षविहीन। सिआइबीको अनुसन्धानलाई मान्यता दिने कि नदिने भन्ने विवाद। भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ताका लागि हदम्याद राख्ने कि नराख्ने विषयमा कानून मन्त्री गुरुङ र एमाले सांसद पन्तबीच सवाल जवाब।
शेयरको भित्री कारोबार गरेको आरोपमा पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारी। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्नका लागि एउटै व्यक्तिको 2 पटक नाम उच्चारण। सभापति देउवाले आफ्नै केन्द्रीय सदस्य नचिनेको खुलासा। ललितपुर नगर प्रहरीले फेरि बोक्न थाल्यो लट्ठी। प्रचण्ड विरुद्धको अवहेलना मुद्दामा सर्वोच्चले 28 मङ्सिरमा निर्णय सुनाउने। ओलीको ग्रिन सिग्नल पाएपछि बागमती एमाले अध्यक्षको प्रतिस्पर्धामा कृष्ण भक्तको इन्ट्री। असम्बन्धित छलफलमा समेत बोलाएको भन्दै गृहमन्त्रीको आक्रोश। समितिले आउनै पर्ने भनेकोमा असन्तुष्टि। महेन्द्रनगरमा तेस्रो विवाहका लागि उखुबारीमा छोरीलाई बाँधेर आमा फरार। नेपाली शब्दकोशबाट ओम शब्द नहटाउन कांग्रेस नेता भण्डारीको चेतावनी। वैदिक सनातन धर्म विरुद्धमा जिस्काउने र अपमान गर्ने काम भइरहेको भन्दै आपत्ति। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि पनि स्थगितको सूचीमा। न्यायाधीश अभाव, 18 न्यायाधीश मात्रै उपस्थित। एमाले अधिवेशनमा विद्युतीय मसिन मार्फत मतदानको व्यवस्था मिलाइने, कतिवटा मसिन प्रयोग गर्ने भन्ने आन्तरिक छलफल। नेपाल राष्ट्र बैंक द्वारा राष्ट्रिय जनावर गाईको चित्र अंकित मेडालियन सिक्काको बिक्री वितरण सुरु। रूसी कमान्डरहरूको बैठकमा युक्रेनको हमला, कैयौं मारिएको दावी। एसियाली खेलकुदमा मेडल जित्ने लक्ष्यसहित क्रिकेट टोली चीन प्रस्थान र आज पनि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई स्वराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली भाषा लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।